नमस्कार। www.nepaltv.com को अनलाइन च्यानल नेपाल तक टेलिभिजन को टप 20 न्यूज मा स्वागत छ। मैले शाग्याल सुरु गरौ दिनभरका टप 20। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू कुनै पार्टीसँग एकता नगर्ने बताए। संचार माध्यममा एकीकृत समाजवादी पार्टी अन्य पार्टीसँग एकता गर्न लागेको, अरूको पार्टीमा गएर विलीन हुन लागेको भन्ने प्रचार भइरहेको भन्दै त्यस्तो प्रचारमा कुनै सत्यता नभएको उल्लेख। सर्वोच्च अदालतले महाकवि लक्ष्मीप्रसाद देवकोटाको भत्काइएको घरबाट निस्किएका सामान प्रयोग गरेर घर पुननिर्माण गर्न आदेश दियो। अधिवक्ता सञ्जय अधिकारीले दिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हा र बम कुमार श्रेष्ठको इजलासले पुरानै सामान प्रयोग गरेर पुननिर्माण गर्न आदेश। मुख्यमन्त्री लालबाबु राउतले प्रदेश नम्बर दुईमा दुईजना मन्त्रीको कार्यभार हेरफेर गरे। अर्थमन्त्री रहेका विजय कुमार यादवलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी र भूमि व्यवस्थापन मन्त्री रहेका शैलेन्द्र शाहलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार हुने बताए। आइतबार संसदीय दलको बैठकपछि संचारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष नेपालले मन्त्री परिषद विस्तारका लागि पार्टीहरूभित्र छलफल र परामर्श चलिरहेको भन्दै अब छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार हुने भने। सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव मापन। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आज यस वर्षकै उच्च बिन्दुमा पुग्यो। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापन अनुसार सप्तकोशीमा 2,57,790 क्युसेक प्रति सेकेन्ड बहाव, नदीको बहाव बढीसँगै कोशी ब्यारेजका 35 ढोका खोल। दिगो विकास तथा सुशासन समितिले दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकहरूलाई उच्च प्राथमिकता दिई कार्य गर्न सरकारलाई निर्देशन दिए। समितिले विषयगत मन्त्रालयहरूले दिगो विकास लक्ष्यबारे गरेको प्रगति र चुनौती तथा समाधानको उपायहरूबारे छलफल र अनुगमन गर्न आवश्यक रहेको समेत आउँदा नेकपा एकीकृत समाजवादी पार्टीले संसदीय दलको नेतामा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई चयन। बैठकले राष्ट्रिय सभाको संसदीय दलको नेतामा बेदुराम भुस्ताललाई चयन गरेको नेकपा एकीकृत समाजवादीका नेता विरोध खतिवडाले दिए जानकारी। राष्ट्रिय सभाका सदस्यहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनको काम आवश्यकता अनुसार गर्न पाउने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग। राष्ट्रिय सभा अन्तर्गतको विधेयन व्यवस्थापन समितिको आइतबारको बैठकमा बोल्दै समितिका सभापति परशुराम मेघी गुरुङ र सदस्य जितेन्द्र नारायण देवले अनुगमन तथा मूल्याङ्कनको काम समयमा हुन नसक्दा आयोजनाहरूको कार्य प्रगति नथालिङ्ग अवस्थामा रहेको उल्लेख गर्दै आवश्यकता अनुसार अनिवार्य रूपमा अनुगमन तथा मूल्याङ्कन गर्न पाउने गरी कानुन व्यवस्था गर्न सरकारले सचेत गराए। जापानिज भाषा स्कुल सङ्घ नेपालले जापानमा अध्ययनका लागि अनुमति पत्र प्राप्त गरेका विद्यार्थीलाई नेपाल सरकारले प्रदान गरेको खोपको प्रक्रिया पूरा गरी अध्ययन गर्न जाने वातावरण मिलाइदिन नेपाल सरकारको ध्यान आकर्षण गराए। आइतबार जालसान उपाध्यक्ष निवेश डङ्गोल, महासचिव रमेश देवकोटा, सचिव अरुण पाण्डे र कोषाध्यक्ष महेश श्रेष्ठ लगायतले स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठलाई भेटेर जापान अध्ययन गर्न जाने विद्यार्थीहरूलाई जापान सरकारद्वारा जारी गरिएको भ्याक्सिन पासपोर्टमा नेपालीलाई पनि सहभागी गराउन कूटनीतिक पहलको लागि ज्ञापन पत्र बुझाए। कर्णाली प्रदेश सरकारका एक मन्त्रीलाई बर्खास्तको माग गर्दै युवा सङ्घ र अनेरा सुबिउले र्याली निकाले। बलात्कारको आरोप लागेका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीलाई बर्खास्तको माग गर्दै उनीहरूले आइतबार दिउँसो वीरेन्द्रनगरमा र्याली निकाले। निर्वाचन आयोगले नवगठित दल रोज्ने प्रदेश र स्थानीय तहका जनप्रतिनिधिका लागि भदौ 22 समय दियो। अब एमाले र जसपाका प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी रोज्न पाउने भए त्यस बापत एमाले र जसपाले कसैले कारवाही गर्न नपाए। नेकपा एमालेका नेता टोपबहादुर राईमाझीले जनादेश विपरीत बनेको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्ने बताए। अर्घखाँचीमा नेकपा एमालेको सिन्धी खर्कका उपलब्ध कार्यकर्तालाई चुत्रावेशीमा सम्बोधन गर्दै उनले परमादेशबाट निर्मित सरकार अलोकतान्त्रिक र असंवैधानिक भएको आरोप लगाए। नेपालमा गत 24 घण्टामा 1,388 कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 2,260 संक्रमण मुक्त, 24 मृत्यु। काठमाडौँ उपत्यकाका 3 सहरमध्ये सबैभन्दा पुरानो र रमणीय पाचनको मङ्गल बजारमा अवस्थित कृष्ण मन्दिरमा भोलि भक्तजनलाई पूजाका साथै दर्शन गर्न नदिने। हरेक वर्ष भाद्र कृष्णाष्टमीका दिन कृष्ण मन्दिरमा दर्शनार्थीको ठुलो मेला लाग्ने भएकाले मुलुकमा दिनानुदिन बढ्दै गइरहेको कोरोना महामारीलाई ध्यानमा राखी सोमबार सर्वसाधारणलाई मन्दिर छिर्न नदिने।
निरन्तरको वर्षासँगै ठाउँ ठाउँमा पहिरो खसेर सिद्धार्थ राजमार्गको पाल्पा सडक खण्ड अवरुद्ध। पहिरोका कारण सिद्धार्थ राजमार्गको रामदीदेखि चिडिया खोलासम्म आधा दर्जन बढी स्थानमा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले दियो जानकारी। शिवम सिमेन्ट लिमिटेडले विद्युतीय महसुल बापत रु 2,34 करोड रुपियाँ तिरेको छैन। हेटौँडा उपमहानगरपालिका 16 स्थित शिवम सिमेन्टले विगत 5 वर्षदेखि विद्युतीय महसुल बापत सो रकम नतिरेको हो। डेडिकेटेड फिडे विद्युतीय लाइन प्रयोग बापत सो रकम नतिरेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र हेटौँडाले दियो जानकारी। लगातारको वर्षाले अहिले वीरगंज महानगरपालिकाका विभिन्न ठाउँहरूको जनजीवन पूर्ण रूपले प्रभावित। गै रातिदेखि परेको अविरल वर्षाको कारण वीरगंज नगरका विभिन्न भूभाग जलमग्न भए। वर्षाले नगरका सडकमा 3-4 फिट माथिसम्म पानी। साताको पहिलो दिनको कारोबारमा नेप्से परिसूचक 1.58% घट्यो। साताको पहिलो दिनको दोस्रो घण्टामा नेप्से परिसूचक 3,100.37 बिन्दुमा झरेको थियो भने मध्याहमा 3,086.48 बिन्दुमा पुगेको थियो। तेस्रो घण्टामा नेप्से परिसूचक 3,062.65 बिन्दुमा ओह्रालो लाग्यो। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले आफूसँग अब 3 विकल्प रहेको बताए। उनले भने अनुसार पहिलो विकल्प हो जेल, आफ्नो दोस्रो विकल्प मृत्यु र तेस्रो राष्ट्रपति चुनावमा जेल। रियल म्याड्रिड जाने चर्चा चलिरहेका बेला फ्रेन्च फरवार्ड किलियन एम्बापे आज राति हुने रेम्स विरुद्धको खेलका लागि पेरिस सेन्ट जर्मन पिएससीको टोलीमा समेटिए। रेम्स विरुद्ध आज राति हुने खेलमा अर्जेन्टाइन कप्तान लियोनेल मेस्सीले डेब्यू गर्ने सम्भावना। आजलाई टप 20 न्यूज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltalk.com लगइन गरिरहनु होला। युट्युबमा TNT TV टाइप गरी हाम्रा समाचार मूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।